साथीहरू अहिले चाहिँ म चाहिँ यहाँ प्रतीकको घर छु। अब त्यो चाहिँ अहिले छ अनि तेल चाहिँ यस्तो दामी छ होइन। अनि तलबाट चाहिँ केटाहरू पनि आउँदैछ नि। अब तिनीहरू आउँदैछ हामी बाइक चाहिँ धोएर राख्छौँ। एकछिन आउटफिट चेक के थियो आज त सपिङ गरेर आएको होइन अस्ति भिन्डी ल्याएको थियो कि साथीहरू अहिले चाहिँ हामी यहाँबाट अब हिँड्ने कुरा हारेको थियौँ कि अनि फेरि सिसीले के हान्यो अरे भाँडा धोएछ अरे भाँडा धोएर आउने अरे अब उसले चाहिँ भाँडा धुँदै अरे भाँडा धोएर लौका लाएर बल्ल आउँछु अनि सो हामीले के सोच्छौँ भने हामी जाँदै गर्छौँ भिडियो खिच्दै राख्छौँ अनि शिशिर र जुली चाहिँ उताबाट आउँदै गर्छन् भन्ने छ अनि वहीँ भेट हुन्छौँ होइन। सो अब चाहिँ हामी यहाँ बाइक धुन आएको छौँ अनि बाइक धोएपछि चाहिँ हामी जान्छौँ होइन। साथीहरू अब चाहिँ हामी यहाँ क्यानिङ पुगिसकेका छौँ अनि हामी यहाँ क्यानिङमा चाहिँ भर्खरै आएको अनि बाटोको चाहिँ बिर्सिएको छु क्या कि खिच्नलाई होइन। अनि हामीसँग आज चाहिँ यहाँ शिशिर छन् शिशिर हेलो अनि उज्जवल छन् नाइस टु मिट यु अनि प्रतीक त अहिलेदेखिको हजुरहरूले अब शिशिर र उज्जवललाई चाहिँ अहिलेदेखि भयो नयाँ मेम्बर शिशिर त नयाँ हुन् क्या टोटल्ली उज्जवल त पहिला नै आएको थियो क्या। ल साथीहरू यो ठाउँ चाहिँ याद भयो होला हल्लै म चाहिँ पहिला भिडियो बनाउँदाखेरि पल्टिया हुन्छ भनेको ठाउँ हो अहिले पनि अब त्यही ठाउँमा आएको छु। उसले चप्पल फेरि पुरा खुट्टा छिरेर पल्टियो होइन पर्ने यो ठाउँमा चाहिँ त्यस्तै छ यहाँ कोही बेच्नु छ त्यही भाइरल हुन्छ कि टिकटकमा हालेका कि त्यो बेलामा उसै भएन भागो साथीहरू यहाँबाट चाहिँ चिसो हावा ओए ताइटमा यार दामी छ त हौ यहाँ त सही हावा यहाँ पौडी खेल्न पाइन्छ के थाहा छैन मलाई चाहिँ अहिले एकछिन म सोध्छु त्यो पनि तर यहाँ चाहिँ ओहो त्यो हेर्नु त्यो हावाले हल्लिएको के हो माथिको हावाले चाहिँ यो हल्लिरहेको पुरै। अनि अब यहाँको चाहिँ पानी एकदमै चिसो छ भन्ने हामीलाई शिशिरले भनेका छन्। सो हामी चाहिँ आफैले ट्राई चाहिँ गर्छौँ होइन। अनि ओ यहाँ आइज न यिनीहरू चाहिँ वहीँ गफर गर्छन् होइन। जुली यहाँ आऊ त अब म जुलीलाई चाहिँ दिन्छु हेर मै 20 को टार्गेट है 20 को टार्गेट ल 1 2 3 गएन बस अब यहाँबाट हामी जाँदैछौँ सिधै माथितिर अनि त्यो झर्नामा हामी फेरि एकचोटि पछि आउँछौँ। अहिले चाहिँ यता जाँदैछौँ है साथीहरू ल जाऊ शिशिर जाँदैछ नि म चाहिँ यहाँबाट जान्छु। उनीहरू कहाँ गए कहाँ गयो त्यो खै कहाँ जुली ए ल साथीहरू अब चाहिँ हामी फाइनली म चाहिँ यिनीहरूसँग क्यानोइङको माथि आएको छु। अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ यतापट्टि चाहिँ होइन त्यो चाहिँ क्यानोइङको रेस्टुरेन्ट हो कि रेस्टुरेन्ट भनौँ भने त्यो हो। अनि तपाईँहरूले खिचेको फोटो म्याक्सिमम् त्यहाँको हो होइन तर यहाँको चाहिँ होइन। सो यहाँको चाहिँ यस्तो छ अब चाहिँ हामी यहाँ फोटोसोटो खिचेर सबै काम सकेर चाहिँ अब यहाँ काम सक्यो अनि यहाँबाट जानु लाग्यो। अब यहाँ गाह्रो सबैभन्दा देख्दाखेरि नदेखियो नि सबैभन्दा गाह्रो यहाँ त क्यामेरा त केही देखेँ यार एकदम इजी देखेँ यार त्यहाँनिर हामफाल्ने हुन्छ अनि जस्तो देखियो है क्यामेरा त यता ल हो इजी
हिँड्न बाटोमा खाएर जाँदा नि त ल साथीहरू अब चाहिँ हामी हाडा निस्किनु लाग्यो अनि उहाँ कहाँ माथि पुग्यो है त्यो झर्नाको तर ल हाम्रो चाहिँ बाइकहरू यहाँ छ साधनहरू अनि यहाँ चाहिँ उज्जवलको अनि उज्जवल त्यहाँ छन् मास्क चाहिँ लगाइहाल्नु पर्छ है अनि यहाँ चाहिँ यो छ मास्क अब लाउने हो धुलो हुन्छ खाँदै जाने कुरा भएन अब हामी चाहिँ हाल्दा त्यही भ्यान आएर त्यो मान्छे धेरै रहेछन् माथिपट्टि ल अब चाहिँ हामी घर जान्छौँ अनि यहाँलाई अब सिधै भोलिको क्लिपहरू हेर्नुहुन्छ के गर्नु छ आज चाहिँ कति बज्यो